नमस्कार आदरणीय दर्शकवृन्द, यहाँहरूलाई स्वागत छ ज्योतिष मन्थन कार्यक्रममा। ज्योतिष मन्थन कार्यक्रम अन्तर्गत वास्तु, राशि, रत्न, ग्रह गोचर एवं पर्व विशेषका बारेमा चर्चा, परिचर्चा र त्यसका निदानका मार्गहरूलाई यहाँहरू समक्ष तात्विक तत्त्वको रूपमा पस्किँदै आइराखेका छौँ। आदरणीय दर्शकवृन्द, म आज यहाँहरूलाई रत्न के हो, रत्नको प्रयोग गर्ने विधि कसरी गर्न सकिन्छ, अर्थात् रत्न लगाएर के भाग्यलाई चम्काउन सकिन्छ या सकिँदैन, र अनि रत्न कुन कुन ग्रहको कुन कुन प्रकृति अनुसार नै धारणा गर्न सकिन्छ, के राशि रत्न फरक हुन्छन् या राशि र ग्रह गोचरका रत्नहरूमा केही फरकता र त्यसको भिन्नताको विषयवस्तु लिएर यहाँहरू समक्ष म उपस्थित भइसकेको छु। दर्शकवृन्द, यहाँहरूलाई सर्वैविदित छ ज्योतिषशास्त्र त्यस्तो हो, प्रत्यक्षम ज्योतिषम शास्त्रम भनेर भनिन्छ, जसले भूत, भविष्य र वर्तमानलाई जानकारी गराउँछ। जसरी गएको विषयवस्तुहरूको लागि जानकारी गराउने र अनि भइराखेको वर्तमान समयलाई पनि के गर्दा, कसो गर्दा र कुन तरिकाले अगाडि बढ्दाखेरि त्यसको उपायहरू गर्न सकिन्छ, त्यो विषयवस्तु पनि ज्योतिषशास्त्रले नै बताउँछ। र अब आउँदो समय पनि कसरी तपाईँ आफूले निर्धारण गर्न सक्नुहुनेछ। जस्तै विद्यार्थीहरूको लागि पढाइको क्रम कस्तो रहनेछ, अर्थात् काम गर्ने व्यक्तिहरूको लागि काम, अनि जागिर खानेहरूको लागि मान सम्मान इज्जत प्रतिष्ठा, व्यापार व्यवसाय गर्नेहरूको लागि व्यापार व्यवसायको पक्ष र परिस्थितिको वातावरणहरू, अनि यहाँ जुनसुकै तपाईँ आफूले कार्यमा संलग्नता रहनुभएको छ भने उक्त कार्यमा सहज, सफल र सरलीकरण तरिकाले कसरी अगाडि बढ्न सकिन्छ दर्शकवृन्द, त्यो नै ज्योतिषशास्त्रले बताउने विषयवस्तु रहेको छ। जहाँ 9वटा ग्रहको क्रम जुन रहन्छन्, जुन कि 9वटा ग्रहले तपाईँ हामीलाई पार्ने प्रत्यक्ष प्रभाव र अप्रत्यक्ष रूपमा पार्ने प्रभावहरू छन् दर्शकवृन्द। ती प्रत्यक्ष प्रभाव र ती अप्रत्यक्ष प्रभावहरूलाई कसरी सरलीकरण र सहजकरण र अनि साथसाथै त्यसलाई मिलाएर लिएर जाने भन्ने विषयवस्तुहरू पनि ग्रह गोचरकै पक्षहरूबाट तपाईँ हामीले पाउँदछौँ। ग्रहकै सकारात्मक ऊर्जा शक्ति यदि मानव मात्रामा पर्न गएको खण्डमा उक्त मानवले उन्नति, प्रगति र समृद्धि गर्न सक्दछ दर्शकवृन्द। यदि ग्रहकै नकारात्मक पक्ष मानव मात्रामा पर्न गएको खण्डमा उक्त मानव जातिले कुनै पनि उन्नति, प्रगति गर्न भने निकै कठिनाइको पक्षहरू रहन्छन्। जस्तै तपाईँलाई विश्वास लाग्न सक्छ या नलाग्न पनि सक्दछ दर्शकवृन्द। कतिपय तपाईँ हामी वैदिक विधि अन्तर्गत चलिराखेका छौँ, कतिपय वैदिक विधिहरूलाई नमान्ने पनि परम्पराहरू पनि रहेको छ। सृष्टिको आदिमकाल र आदिम समयदेखि नै दुई पक्षहरू अर्थात् राम्रो पक्ष र नराम्रो पक्षहरू भने चलि नै आइराखेको अवस्था र परिस्थितिहरू भने यहाँहरू समक्ष सर्वविविध रूपमा रहेको छ। र त्यो सर्वविविधताको क्रम सँगसँगै राम्रो पक्ष र नराम्रो पक्ष अवश्य पनि हुन्छ। जस्तै यदि यहाँलाई सजिलो भाषामा भन्नुपर्दा नकारात्मक ऊर्जा शक्ति र सकारात्मक ऊर्जा शक्ति, जसलाई नेगेटिभ र जसलाई हामीले पोजिटिभको पक्षहरू मान्दछौँ, यदि नेगेटिभ नहुने हो भने पोजिटिभको कुनै पनि पक्षको मान्यता, मानमर्दनहरू अवश्य नहुन सक्छ। अनि पोजिटिभ सँगसँगै नेगेटिभको पक्ष पनि नहुने हो भने त्यसको पनि दर्शकवृन्द कुनै पनि मानमर्दनहरू नहुन पनि सक्दछ। तसर्थ ग्रहका पनि आफ्ना खेलहरू रहेका छन् र ती खेलहरूको पक्षहरूमा पनि विभिन्न तरिका, विभिन्न प्रकारका ग्रहहरूमा त्यस्तो प्रकारको व्याख्या पनि पाइन्छ दर्शकवृन्द। र ती ग्रहहरूमध्येमा विशेष यहाँलाई केही थोर बहुत परिचय नै गराउनु पर्दाखेरिको अवस्थामा जुन कि बृहस्पतिले हरहमेशा श्री, सम्पत्ति, ऐश्वर्य, यश, कृति अनि साथसाथै बृहस्पतिले नै दर्शकवृन्द विद्या, बुद्धि र मान सम्मान, इज्जत प्रतिष्ठाहरू बढाउने काम भने गर्दछन्। ग्रह गोचरहरूमध्येमा बृहस्पतिलाई सौर्यमण्डलको अधिपति ग्रहको रूपमा मानिन्छ। र दर्शक त्यसै गरी शुक्रलाई पनि सकारात्मक ऊर्जनशील शक्ति ग्रहको रूपमा पनि मानिन्छ। जस्तै अब ग्रहका आफ्ना कार्यहरू भने फरक फरक प्रकृतिले व्याख्या गरिएको छ। र त्यसै गरी दर्शकवृन्द अलिक क्रूर र अलि अपत्यारिलो र अनि साथसाथै बढी दुःख र सङ्घर्ष गर्नुपर्ने ग्रहको रूपको लागि भने शनि, राहु र केतु यी 3वटा ग्रहको लागि भने कतै नकारात्मक ग्रहको रूपमा पनि मानिन्छ। त्यस्तै दर्शकवृन्द कोही सकारात्मक ग्रह भए, कोही नकारात्मक ग्रहहरू भए। जुन कि सकारात्मक ग्रहले मानवलाई मात्र नभएर दर्शकवृन्द जुन प्रकृतिहरूदेखि लिएर सृष्टिको क्रममा जुन 10 सर्ग र 10 उत्सर्गहरूबाट उत्पादित भएका विषयवस्तुहरूको लागि भने सम्पूर्ण विषयवस्तुहरू भने राम्रा ग्रहले दिन्छन् भने नकारात्मक ग्रहहरूले नराम्रै ऊर्जा शक्तिहरू दिने गर्दछन्। अब तपाईँ हामी नकारात्मक ऊर्जा शक्तिहरूबाट प्राप्त भएको नकारात्मक ग्रहबाट जुन दिएका ऊर्जा शक्तिहरूलाई कसरी छेक्न सक्दछौँ, कसरी त्यसलाई चाहिँ नराम्रो पक्षहरूलाई चाहिँ राम्रोमा परिणत गर्न सक्दछौँ, त्यो नै तपाईँ हाम्रो अग्नि परीक्षाको क्रमको रूपमा रहने भएको हुनाले ज्योतिषशास्त्रले राम्रोलाई त राम्रै प्रकारले व्याख्या गरेकै हुन्छ भने नराम्रो पक्षलाई कसरी राम्रो पक्षमा परिणत गर्ने भन्ने विषयवस्तुहरूमा कोही रत्नशास्त्र अनुसार त्यसलाई सकारात्मक ऊर्जा शक्तिमा परिणत गर्न सकिन्छ
कोही वैदिक विधि अन्तर्गत दर्शकवृन्द ग्रहहरूको जप र ग्रहको पूजापाठ यदि गरेर सकारात्मक ऊर्जा शक्तिहरूमा परिणत गर्न सकिन्छ भने कतिपय तन्त्र विधिहरूद्वारा तन्त्र साधनाहरूद्वारा गर्न सकिन्छ भने कति दर्शकवृन्द ग्रहले नै दुःख नदियोस् भनेर साधना, जसलाई अहिले सजिलो भाषामा मेडिटेसन भनेर भनिन्छ दर्शकवृन्द, जुन कि मेडिटेसनको बल प्रभावको कारणले गर्दाखेरि नै ग्रहको सकारात्मक ऊर्जनशील शक्ति तपाईँ हामी समक्ष परोस् भनेर आराधना गर्ने प्रचलनहरू भने यो सृष्टिको आदिम कालदेखि नै परेको छ। र यहाँलाई एउटा जिज्ञासा पनि लाग्न सक्दछ, यदि नकारात्मक ग्रह माथि पर्दाखेरिको अवस्थामा भने कसरी त्यसलाई सकारात्मक ऊर्जा शक्तिमा परिणत गर्न सकिन्छ त के यो हुन्छ? ग्रहले दिएको जुन देनलाई त तपाईँ हामीले के टालटाल टुलटुल गर्न सक्दछौँ त भन्ने जिज्ञासा उठ्नु तपाईँ हाम्रो स्वाभाविक प्रश्नको रूपमा पनि हामीले लिनुपर्ने हुन्छ। त्यो अवश्य पनि यो दर्शकवृन्द तपाईँ हामीले जसरी भोजन भनौँ न 84 व्यञ्जन निर्माण गरेर भोजन ग्रहण गर्दछौँ, तर त्यो भोजन जिब्रोमा खाए पश्चातको क्रममा जुन कि हामीलाई दिनुपर्ने पौष्टिक आहार प्रदान गर्दै त्यो पौष्टिक आहार प्रदान पश्चातको जुन कर्महरू जुन रहन्छ त्यो भनौँ न एउटा विष्टाको रूपमा परिणत हुने गर्दछ दर्शकवृन्द। हो त्यस्तै हो यो चिज पनि दर्शकवृन्द, ग्रहको क्रममा एक त राम्रो पक्ष र अर्को नराम्रो पक्ष, र त्यो नराम्रो पक्ष र नराम्रो परिस्थितिहरूलाई हरहमेशा मिलान र मिलाउनकै लागि ग्रह गोचरहरूमा तपाईँ हामीले त्यसलाई ऊर्जा शक्ति दिनको लागि रत्नशास्त्र या चाहिँ तपाईँको ग्रहको जपको जस्तै पूर्ववत व्याख्या गरे अनुसार नै मिलाएर लिएर जानुपर्ने अवस्था र परिस्थितिहरू भने बन्छन् दर्शकवृन्द। ती बन्ने भएको हुनाले नै रत्नको बारेमा म यहाँहरूलाई पूर्ण रूपमा जानकारी गराउन गइराखेको छु। रत्न जस्तै अब रत्नशास्त्र कस्तो शास्त्र हो त, यहाँलाई दुई थरीका रत्नका बारेमा म यहाँलाई पूर्ण रूपमा जानकारी गराउन गइराखेको छु दर्शकवृन्दहरू। जसरी हामीले रत्नशास्त्र अनुसार दुई प्रकारका रत्नहरू रहन्छन्, एउटा रत्नको अन्तर र रत्नको पक्ष र परिस्थितिहरूको हिसाबलाई हामीले हृदयङ्गम गर्दाखेरिको अवस्थामा भने एक त दर्शक यहाँहरूलाई सर्वविदित छ जुन कि हामीले सी अर्थात् समुद्रहरूमा पाइने रत्नको विषयहरू रहन्छ, जसलाई उत्कृष्ट रत्नको रूपमा मानिन्छ। र अर्को दर्शकवृन्द पानीले हजारौँ वर्षसम्म जुन कि तप्तपाएर अर्थात् पानीले त्यसलाई तपाईँको ख्याउँदै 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 गरेर बसेको अर्को प्रकृतिको रत्न जुन हो। र त्यो रत्न दर्शकवृन्द जसले दुई प्रकारका एउटा आइसल्यान्डको अर्थात् टापुको अर्थात् जसलाई हामीले हिमालय क्षेत्र भनेर भन्दछौँ, हो त्यो हिमालय क्षेत्रको रत्नको प्रकृतिको रूपमा रहेको छ। र त्यो रत्न र समुद्रको रत्न दर्शकवृन्द जसलाई तपाईँ हामीले बुझेकै छौँ, जस्तै कल्पवृक्षलाई पनि रत्नको रूपमा मानिन्छ। र एवं क्रम त्यसै गरी दर्शकवृन्द जुन समुद्र मन्थनका समयमा निक्लिने धेरै प्रकारका जुन रत्नहरू रहेका छन्, ती रत्नहरू जस्तै हिरा, मोती, माणिक्य अनि साथसाथै दर्शकवृन्द पुष्पराज, पन्ना, मुङ्गाहरू आदिलाई रत्नको रूपमा व्याख्या गरिएको छ, जुन कि देवता र दानवहरूको सहयोगद्वारा वासुकी नागद्वारा मन्थना गरिएर जुन कि समुद्रमा मन्दराचल नाम गरेको पर्वतलाई मन्थना गरेर जुन निकालिएको थियो, त्यो निकालिएको पक्षमा भने धेरै प्रकारका रत्नहरू अमूल्य चिजहरू प्राप्त भएको तपाईँ हामीले जुन कि किंवदन्ती मात्र नभएर दर्शकवृन्द पुराणहरूमा, वेदहरूमा, उपनिषदहरूमा व्याख्या गरिएको अवस्थाहरू पनि रहेको छ। तसर्थ दर्शकवृन्द जस्तै अथर्ववेदमा पनि व्याख्या गरिएको छ अग्निमीडम पुरोहिते भनेर जुन कि सुरुकै जुन श्लोक जुन रहेको छ त्यसलाई नै तपाईँको चाहिँ लिँदाखेरिको अवस्थामा पनि ती अमूल्य रत्नहरू सृष्टिको आदिम कालमा न बिजुली बत्तीहरू थिए, न त्यस्तो उज्यालो अरू प्रकाशदायक विषयवस्तुहरू नै थिए। एक रत्न घरको भित्र राख्दाखेरिको अवस्थामा सम्पूर्ण पूर्ण रूपमा उज्यालो दिने र त्यसैले नै भोजन आदि बनाउनको लागि सहयोग गर्ने, त्यसैले नै जाडो या तातोको क्रमलाई वातानुकूलित बनाउन सक्ने अवस्था पनि रहन्थ्यो। र त्यति मात्र नभएर यदि गर्मीको समयमा तपाईँ आफूलाई एसी कुलरको आवश्यकताको महसुस जस्तै रत्नले पनि त्यसै गरी दिने प्रचलन भने परापूर्व कालमा रहेको थियो। करिबन 100 वर्ष अगाडिका इतिहासहरूलाई पनि तपाईँ हामीले कोट्याएर हेऱ्यौँ भने रत्नले त्यस्ता कार्यहरू गर्थे र तिनै रत्नहरू आज अमूल्य चिजहरूलाई कतिपय विकसित देशहरू र अनि साथसाथै तपाईँको कतै सानसाना विकसित देशहरूले पनि कुनै पनि त्यस्ता खालका सङ्ग्रहालयहरूमा सजाएर राखिएको अवस्थाहरू देखिन्छ। र त्यसमा पनि दर्शकवृन्द त्यसका पनि आयुर्दाहरू रहन्छन्। रत्न सधैँभरि पूर्ण रूपमा स्पिरिचुअल नहुन सक्दछ, पूर्ण रूपमा रत्नले पूर्ण कार्यहरू भने सधैँभरि गरिरहन सक्ने अवस्थाहरू बन्दैन दर्शकवृन्द। यी रत्नहरूका पनि आयुर्दाका क्रमहरू रहन्छन्। ती आयुर्दा सँगसँगै तिनीहरूको पनि आफ्नो जुन आत्मारूपी परमात्मा जुन रहेको छ त्यो आत्मारूपी परमात्माको पनि समय भने समाप्त हुने खालको अवस्था परिस्थितिहरू रहन्छ। तसर्थ त्यो अवस्था त्यो परिस्थितिहरू दर्शकवृन्द भइसकेपछि ती रत्नहरूको
कार्य भने कुनै पनि समयमा त्यति उपयोगी र सबल र सहजता पक्षहरू भने रहँदैन। त्यो सहजता र त्यो सहयोगी र त्यो हुनको लागि दर्शकबिन त्यसका वैदिक विधि अन्तर्गत प्राण प्रतिष्ठाहरू गर्नुपर्ने हुन्छ। वैदिक विधि अन्तर्गत त्यो रत्नको लागि जागरण गर्नुपर्ने अवस्था पनि रहन्छ र त्यो जागरण गरेर यदि गृहमा राख्दाखेरिको अवस्थामा कुनै पनि अफिसियल कार्यहरूमा राख्दाखेरिको परिस्थितिहरूमा या तपाईँ आफूले अङ्गुठाहरू इत्यादिमा धारणा गर्नको कारणले गर्दा पनि सकारात्मक ऊर्जा शक्ति र सकारात्मक उन्नति प्रगति र समृद्धिको पक्ष र परिस्थितिहरूको लागि ग्रहले सपोर्टहरू पनि दिएर जान्छ, ग्रहले साथहरू पनि दिएर जान्छ र ग्रहले सफलताहरू पनि दिएर जान्छ। हो, यस्तै विषयवस्तु हो दर्शकबिन, जुन कि कतै तपाईँ हामी माथि परेका नकारात्मक ऊर्जा शक्ति सकारात्मक ऊर्जा शक्ति तर्फ धकेल्नको लागि हर हमेशा त्यस्ता प्रकारका कार्यहरू हामीले गर्नुपर्ने हुन्छ जुन कार्यको बल प्रभावको कारणले गर्दाखेरि भने ऊर्जा शक्तिहरू हर हमेशा प्राप्त भएर जान्छन्। उक्त ऊर्जा शक्तिहरू प्राप्त हुनको लागि र ती ऊर्जा शक्तिहरू मान सम्मान इज्जत प्रतिष्ठाहरू प्राप्त हुनको लागि नै रत्नले ठुलो भूमिका भने खेल्दछ। यहाँहरूलाई कहिलेकाहीँ विश्वास हुन पनि सक्दछ र विश्वास नहुन पनि सक्छ। फेरि रत्न त्यस्तो हो दर्शकबिन, यो विशुद्ध कुनै जात, कुनै धर्म, कुनै वर्ण, कुनै लिङ्गलाई यसले दर्शकबिन छुट्याउने भने गर्दैन। तसर्थ यो कुनै जात, कुनै धर्म, कुनै वर्ण, कुनै लिङ्गलाई पनि नछुट्याउने भएको कारणले गर्दा रत्न विशुद्ध विज्ञानको रूपमा पनि व्याख्या गरेको छ। ज्ञानद्वारा निर्मित विज्ञानले प्रमाणित गरेको विषयवस्तु हो। हुन त ज्ञानद्वारा नै प्रमाणित भएको विषयवस्तुलाई विज्ञानले प्रमाणित गर्नुपर्छ भन्ने त छैन, तर अहिलेको आधुनिक युगमा दर्शकबिन जुन कि ज्ञानवान व्यक्तिहरू नहुँदा ज्ञानी सम्पूर्ण व्यक्तिहरूमा ज्ञानको उदय रूपी परिस्थिति र उदय रूपी वातावरणहरू नहुँदाखेरिको अवस्था र परिस्थितिहरूमा भने हरहमेशा दर्शकबिन तपाईँ हामीलाई ऊर्जनशील शक्ति बनाउनको लागि र ऊर्जा शक्ति र देन र परिस्थितिहरू प्राप्त गर्नको लागि र अनि त्यति मात्र नभएर दर्शकबिन मानव मात्रको उन्नति र प्रगति र मानव मात्रको समृद्धि र शान्तिको प्रदान गर्नको लागि हर हमेशा दर्शकबिन रत्नले तपाईँ हामीलाई सकारात्मक ऊर्जा शक्ति दिएकै अवस्थाहरू पनि रहन्छ। तसर्थ देवताहरूले वज्रयानहरूदेखि लिएर देवताहरूले सम्पूर्ण रत्नकै प्रयोगद्वारा नै जुन कि शत्रु पक्षहरूलाई विजय गराएर जुन कि देवत्व प्राप्त गरेको अवस्थाहरू पनि र इन्द्रले अमरावती पनि विजयश्री प्राप्त गरेको अवस्थाहरू पनि रहेको छ। जस्तै ती रत्नका क्रमहरूको पक्षमा हेर्नुपर्दा विभिन्न स्तरीय र विभिन्न प्रकारले देवी देवताहरूले आफ्नो वाहनका साथ त्यस्ता खालका हात हतियारहरूलाई प्रयोग गरेको देखिन्छ। मानव देवीले बाघमाथि सवार हुँदाखेरिको पक्षमा कतिपय तपाईँको अष्टभुजा देवीले कहीँ डमरू लिएको पनि देख्नुहुन्छ, यहाँले कहीँ त्रिशूल लिएको पनि देख्नुहुन्छ, कतै तपाईँ आफूले देवीले भनौँ न कमलको फुल पनि लिएको देख्नुहुन्छ भने कतिपय श्रीयन्त्रहरू पनि लिएको अवस्थाहरू पनि यहाँले देख्नुहुन्छ। विभिन्न हातमा विभिन्न थरी समय काल चक्र र परिस्थिति अनुसार लिएको अवस्था र लिएको परिस्थितिहरू भने पाइन्छ। र तपाईँ आफूले देख्नै भएको छ शिवजी यदि सवार हुँदाखेरिको पक्षमा साथमा नन्दी भृङ्गी र अनि साथमा त्रिशूलको जुन क्रम पनि रहेको छ यो पनि रत्नद्वारा नै निर्माण भएको अवस्थाहरू भने बुझिन्छ। जहाँ त्रिशूल जुन कि भनेको तीन त्रिनेत्रधारी सामसदा शिवजीको जुन कि सुलह पाणी भनेर भनिन्छ, जसलाई देवीको शक्तिको रूपमा मानिन्छ, जुन कि सप्तशतीमा पनि त्यसै गरी तपाईँको चाहिँ व्याख्या गरिएको छ। शूल रूप अर्थात् देवीको रूप, जुन शक्तिको रूप, जसलाई हामीले मातृशक्तिको रूपमा मान्दछौँ। तपाईँको या देवी सर्वभूतेषु मातृरूपेण संस्थिता, जसलाई तपाईँको चाहिँ मातृरूपबाट जुन प्राप्त गर्ने भएको हुनाले जुन कि देवत्व शक्तिबाट जुन कि दानवी आसुरी प्रवृत्तिहरूलाई नाश गर्ने त्यस्तो खालको प्रकृतिहरू हुँदाखेरिको पक्षमा भने जुन कि रत्नको प्रयोग हुन्छ, जसलाई रत्नको विस्तृत पक्षमा ग्रहमा गएर पनि मिलान गरिएको अवस्था पनि रहन्छ। जुन कि यदि तपाईँ आफूलाई सूर्य ग्रहको कुनै गलत प्रभाव पर्यो, सूर्य ग्रहको कारणले गर्दा काममा कतै बाधाहरू पर्यो, कुण्डलिका द्वादश भाव मध्येमा सूर्य या खर्च स्थानमा बस्यो या सूर्य कुनै शत्रु स्थानमा गएर या मृत्यु स्थानमा गएर बस्यो या मानव मृत्यु स्थान अवस्था रोगव्याधको क्रमहरूलाई लिएर आयो या शत्रु स्थान षष्ठम स्थानमा जाँदाखेरिको अवस्थामा पनि सूर्यले कतै शत्रुहरूलाई चाहिँ तपाईँको हावी बनाउने पक्षका परिस्थितिहरू बनायो, नीचे सूर्य या चाहिँ तपाईँको कतै शत्रुको स्थानमा गएर बसेको अवस्था या चाहिँ तपाईँको कार्यमा बाधा अर्थात् ग्रह गोचर अन्तर्गत जुन कि त्रिकोणात्मक सन्धिका कारणले गर्दाखेरि कुनै पनि कार्यहरूमा सफलता नदिने अवस्था भयो भने जुन कि तपाईँ आफूले रत्नशास्त्र र रत्न विज्ञान अन्तर्गत तपाईँले सूर्यलाई उच्च बनाउनु पर्ने अवस्था हुन्छ। जुन कि कार्य गर्न नसकेको अर्थात् जुन कि मानौँ एउटा सानो उदाहरणको लागि जुन छात्र छात्राहरूले कक्षा कोठामा पढ्नमा कहीँ ढिलासुस्ती हुन सक्दछन् र कतिपय सम्पूर्ण छात्र छात्राको एउटै प्रकारको मस्तिष्क नहुन सक्छ।
कतिलाई एकचोटि भन्दाखेरि त्यो चाहिँ भनौँ न टिप्न सक्ने अवस्था रहन्छ भने कतिलाई 3 चोटिसम्म अर्थात् 3 पटकसम्म भन्नुपर्ने अवस्थाहरू रहन सक्छ। हो, त्यस्ता छात्रछात्राहरूलाई पनि साथसाथै लानको लागि र ती छात्रछात्राहरूलाई पनि सँगसँगै लिएर जानको लागि दर्शकवृन्द हर हमेसा तिनीहरूलाई पनि उत्थानको क्रम गर्नुपर्ने शिक्षकको दायित्व हुन्छ। त्यस्तै त्यो दायित्व अन्तर्गत रत्नको दायित्व पनि त्यही नै हो दर्शकवृन्द। जहाँ यदि तपाईँ आफूले सूर्य ग्रहकै मैले यहाँलाई जानकारी गराइराखेको छु, सूर्यले यदि काम नगरेको खण्डमा जहाँ काम, जहाँ कमाई, जहाँ उन्नति, जहाँ प्रगति र जहाँ समृद्धिताको पक्ष र परिस्थितिहरूलाई यदि नदिएको खण्डमा र कतै त्यस्तो खालको पीडा र समस्याहरू दिएको खण्डमा, कतै त्यस्तो खालको अडचन र दुविधा दिएको खण्डमा तपाईँ आफूले माणिक्य जुनै सूर्यको धातुको रूपमा मानिन्छ माणिक्यलाई यहाँले धारणा गर्न सक्नुहुनेछ, जुन कि दायाँ हातको साइलो औँला, जुन कि भनौँ न हस्तरेखा विज्ञान अनुसार मङ्गल पर्वत सूर्य पर्वत एकै स्थानको रूपमा मानिने भएको हुनाले सूर्यलाई उच्च गराउन र साथसाथै सूर्यलाई यथास्थिति र यथास्थानमा लिएर जानको लागि त्यो विधि त्यो विधानहरू गर्नुपर्ने अवस्था र परिस्थितिहरू पनि रहन्छन् दर्शकवृन्द। त्यो अवस्था, त्यो परिस्थिति र त्यो वातावरणलाई हृदयङ्गम गर्दै अगाडि बढ्दै र काम कमाई र उन्नतिलाई सपोर्ट र शत्रु परास्त सुस्वास्थ्य र दीर्घायुको कामना गर्दै यदि ग्रहको त्यो प्रकृतिको भनौँ न धारणा गर्दाखेरिको पक्षमा त्यसका पनि विभिन्न विधाहरू रहेका छन्, त्यसको पनि धातुको विधा रहेको छ, त्यसको पनि प्राण प्रतिष्ठा को विधि र विधानहरू पनि रहन्छ। यदि दर्शकवृन्द तपाईँले रिङ बनाउनु भयो र स्वतः तपाईँ आफूले कुनै पनि मुहूर्तहरू नहेराइकन यदि धारणा गर्नु हो भने त्यसले काम नगर्न सक्दछ दर्शकवृन्द। त्यसलाई काम गर्ने वातावरण पनि सृजना गर्नुपर्ने तपाईँ हाम्रो काम कर्तव्य र अधिकारमा पर्दछ। त्यो काम गर्नुपर्ने वातावरणहरू सृजना गर्नको लागि र त्यो काम र कमाइबाट सृजित हुनको लागि र त्यो काम कमाइ र उन्नतिबाट सपोर्ट र साथ सफलता र सक्सेसहरू प्राप्त हुनको लागि दर्शकवृन्द जस्तै वैदिक विधि अन्तर्गत वेदले देखाएको मार्गलाई निर्दिष्ट गरेर तपाईँ हामी अगाडि बढ्नुपर्ने हुन्छ। त्यो वैदिक विधि अन्तर्गत दर्शकवृन्द म माणिक्यकै बारेमा व्याख्या गरिराखेको छु। माणिक्यको क्रममा आइतबारको दिनमा प्रातः समयमा अरुणोदय सँगसँगै मानिन्छ। जस्तै गर्मीको दिनमा करिबन 4 देखि उताको 3 देखि 4:30 को समयलाई अरुणोदय मानिन्छ भने जाडोको समयमा 4:30 बजेदेखि लिएर 5:30 बजेको समयलाई अरुणोदय अर्थात् सूर्योदय हुनुभन्दा आधी 45 मिनट अगाडिको समयलाई मानिन्छ। जतिखेर ब्रह्म मुहुर्तको समय मानिन्छ, जहाँ देवत्वहरूको उठानको समय मानिन्छ, जहाँ तपाईँको चाहिँ भनौँ न अमृत वर्षाको समयको रूपमा मानिन्छ। प्रातः समयको क्रम सन्ध्याकालीन समयबाट रात्रिकालीन समय, रात्रिकालीन समयबाट फेरि प्रातःको समय जहाँ हामीले अमृत वर्षाको रूपमा मान्दछौँ। र दर्शकवृन्द जुन कि हामी पूर्वीय दर्शनमा विश्वास गर्ने भएको कारणले गर्दा पूर्वीय दर्शन अन्तर्गत सूर्यको उदय सँगसँगै सूर्यलाई स्वयं देवताको रूपमा पनि मानिन्छ, स्वयं विष्णुको अंशावतारको रूपमा मानिन्छ र स्वयं विष्णुकै साक्षात रूप भएको कारणले गर्दाखेरि तपाईँको उहाँलाई दिवाकरका रूपमा पनि व्याख्या गरिएको छ। जहाँ आदिदेव दिवाकर प्रभाकरको रूपमा पनि रहने भएको कारणले गर्दाखेरि सूर्य जुन कि स्वयं साक्षात औषधिको रूपमा पनि सूर्यलाई मानिएको छ र सूर्यबाट पाउने जुन ऊर्जा शक्ति र त्यो नै दर्शकवृन्द सूर्यको प्रिय धातुको रूपमा माणिक्यलाई मानिन्छ भने प्रिय रत्नको रूपमा भने हरमेशा माणिक्यलाई मानिन्छ दर्शकवृन्द, जसलाई अङ्ग्रेजीमा हामीले रुबी भनेर भन्दछौँ। रुबी विश्वको परिप्रेक्ष्यमा हेर्नुपर्दा अत्यन्तै राम्रो र अत्यन्तै म्यानमारको रुबीलाई मानिएको छ, जहाँ कि समुद्र किनाराहरूबाट जुन प्राप्त हुने त्यो रुबी जस्तै तपाईँ आफूले धारणा गर्दाखेरि प्रातः समयमा वैदिक विधि अन्तर्गत जुन कि आकृष्ण नरजसाह व्रतमानो निविशेन मृतन मर्तञ्च हिरण्येन सविता रथेनाम देवो जाति भुवनानि पश्यन्, यो मन्त्रले पञ्चामृतद्वारा 108 पटक जप र प्राण प्रतिष्ठा गरेर यदि तपाईँ आफूले तामाको धातुमा सूर्यलाई प्रिय धातु र रत्नको क्रममा माणिक्य हुने भएको हुनाले यी दुई विधि विधान अन्तर्गत तपाईँले दायाँ हातको साइली औँलामा प्रातः समयमा यदि वैदिक विधिले धारणा गर्नुभएको खण्डमा पक्कै पनि तपाईँ आफूले सोचेको विषयवस्तु र अनि साथसाथै गर्न खोजेको काम र गर्न खोजेको विषयवस्तुहरू भने हरमेशा राम्रो साथ, राम्रो सफलता, राम्रो उन्नति र राम्रो समृद्धिहरू प्राप्त हुन सक्ने अवस्था र परिस्थितिहरू भने बनेर जान्छन्। त्यो अवस्था र त्यो परिस्थितिहरूलाई प्राप्त गर्नको लागि दर्शकवृन्द यहाँले निम्नवत जुन कि व्याख्या गरिअनुसारको नीति र नियमहरूलाई भने पालना गर्नुपर्ने हुन्छ र अनि यो पनि दर्शकवृन्द धारणा गर्दाखेरिको अवस्थामा उमेरको निकै हकबन्दी लाग्दछ। जसरी एकजना डाक्टर साहबले आफ्ना जुन मरिजहरू हुन्छन् जस्ता पेसेन्टहरू जो हुन्छन् उहाँहरूको लागि औषधि सिफारिस गर्दाखेरिको अवस्था र परिस्थितिहरूमा त्यो दबाई कुन तरिकाले भनौँ न सेवन गर्ने, कुन समयमा सेवन गर्ने, खाना खाएर गर्ने या खाना नखाएर गर्ने या दिउँसो गर्ने या बिहान गर्ने या सन्ध्याकालीन साँझको समयमा या रात्रिकालीन समयमा गर्ने
हो त्यो विधि त्यो विधानको पक्ष र परिस्थितिहरूको लागि भने हृदयङ्गम गरेर मात्रै उहाँले त्यो उपायहरू लेखेर दिनुहुन्छ। त्यस्तै दर्शकवृन्द यो रत्न पनि त्यस्तै महत्त्वपूर्ण रहन्छ। जस्तै 10 किलो बराबरको व्यक्तिलाई 1 क्यारेटले काम गर्छ भने यदि तपाईँ आफू 60, 70, 80 हुनुहुन्छ भने 6, 7 या 8 क्यारेटले तपाईँलाई काम गर्छ, जसलाई सजिलो भाषामा रत्ती भनेर भन्ने गरिन्छ दर्शकवृन्द। तसर्थ त्यो रत्ती तपाईँ आफूले धारणा गर्न सक्नुहुनेछ र त्यो धारणा गर्दै सकेपछिको अवस्थामा ब्रह्मचर्यत्वको 3 दिन पर्यन्तसम्म तपाईँ आफूले रहनुपर्ने हुन्छ र जस्तै हेभी हिंसात्मक चिजहरूलाई तपाईँ आफूले धारणा गर्न मिल्दैन दर्शकवृन्द। जस्तै तपाईँ हामीले हिंसात्मक चिजलाई मान्दाखेरि माछा मासुहरू इत्यादि भए ती चिज र अल्कोहल पेय पदार्थका चिजहरू भए त्यसलाई पनि तपाईँको सुरापानहरू इत्यादिका पक्ष सोमरसहरूलाई पनि बन्द गरिएको अवस्थाहरू पनि रहन्छ। तसर्थ अनि मात्रै उक्त रत्नले यहाँलाई काम कमाई र उन्नतिको वातावरण र परिस्थितिहरूलाई सहजता सरलता र सफलता बनाएर जाने खालको अवस्था र परिस्थितिहरू भने निर्माण भएर जान्छ। अन्यथा दर्शकवृन्द तपाईँ आफूले धारणा त गर्नुभयो, त्यसको नीति नियम र कानुनलाई पालना गर्नु भएन भने हर हमेसा त्यो नीति त्यो नियम र त्यो कानुनले कहिले पनि तपाईँ आफूलाई परिवेशभित्र बाँध्न सक्दैन। त्यसले आउट अफ भनौँ न ट्र्याक अर्थात् बाहिरी बाटोमा लिएर जान्छ। जब बाहिरी बाटो बिना बाटो तपाईँ आफू हिँड्न पनि सक्नुहुन्न, बिना बाटो कुनै पनि तपाईँ आफूले कार्यहरू पनि गर्न सक्नुहुन्न। तसर्थ किनभने नियम रहन सक्छ दर्शकवृन्द। नियमलाई बेनियममा यदि परिणत भइदियो भने कतै त्यस्ता खालका पीडा र त्यस्ता खालका अडचन र त्यस्ता खालका समस्याहरूका पक्ष र परिस्थितिहरू निम्तिन्छन्। तसर्थ आफ्ना 9वटा ग्रहका 9वटा रत्नहरू रहेका छन् अनि बिग्रिएका ग्रहका गोचर अन्तर्गत ग्रह जुन बिग्रियो त्यही अनुसारको उपरत्नहरू रत्नहरू धारणा गर्न पनि सकिन्छ। र अहिलेको जुन समय जुन रहेको छ देख्दाखेरि उस्तै जस्तो रत्नहरू लाग्छन्, तर त्यसमा विभिन्न थरी विभिन्न प्रकार र विभिन्न विधाहरूमा चाहिँ निर्माण भएको अवस्था र निर्माण भएका परिस्थितिहरू भने देखिन्छ दर्शकवृन्द। त्यस्ता परिस्थिति र त्यस्ता वातावरण र त्यही हिसाब र त्यस्तालाई यदि हामीले अगाडि बढाउँदा दर्शकवृन्द पाउनुपर्ने ऊर्जा शक्ति हामी नपाउन सक्दछौँ। जुन पाउनुपर्ने ऊर्जा शक्तिबाट जुन मान सम्मान र इज्जत प्रतिष्ठाहरूका विधाहरू जुन रहन्छन् ती विधा र ती विधानहरूलाई दर्शकवृन्द तपाईँ हामीले प्राप्त गर्न सक्दैनौँ। जब प्राप्त गर्न सक्दैनौँ दर्शकवृन्द त्यसबाट पाउनुपर्ने ऊर्जा शक्ति नभइसकेपछि त्यसलाई हामीले नक्कली रत्नको रूपमा लिनुपर्ने अवस्थाहरू रहन्छ दर्शकवृन्द। हो सबैजना सबै विधा र विषयवस्तुहरूमा पुख्तपोखे नहुन सक्नुहुन्छ। आफ्नो विधा र आफ्नो विषयवस्तुहरूमा आफूले गरेको कार्यमा मात्रै कोही पुख्तपोखे हुन सक्नुहुन्छ। संसार विश्वासमै अडेको छ। तसर्थ विश्वास हो फलदायक भनेर पनि भनिन्छ दर्शकवृन्द। किनभने विश्वासबाट फल प्राप्त हुन्छ। त्यो फल तपाईँ हामीलाई हाम्रो कार्यहरूमा विश्वास गर्नाले नै पूर्णताको प्राप्तहरू भने प्रदान भएर जान्छ। अन्यथा त्यसको पूर्णताको क्रम र त्यसको पूर्णताको विषयवस्तु र अन्य कार्यको पक्ष र परिस्थितिहरूलाई भने प्राप्त नहुन सक्दछ। र त्यो प्राप्त नहुने भएको कारणले गर्दाखेरि त्यो प्राप्त हुनकै लागि दर्शकवृन्द तपाईँ हामीले जुन ग्रहले दिएका मार्ग निर्दिष्ट विषयवस्तुहरूलाई यदि तपाईँ हामीले जीवनमा उपयोग गरेर जीवनको पक्ष र जीवनको परिस्थितिहरूलाई हृदयङ्गम गरेर यदि तपाईँ हामी अगाडि बढ्यौँ भने जीवनयापनको सरलता र सहजता अवश्य पनि सरल बनेरै जान्छ दर्शकवृन्द। तसर्थ रत्नको आफ्नो ठाउँमा ठुलो भूमिका रहन्छ र म आउँदा श्रृङ्खलाहरूमा पनि यहाँलाई यस्ता विषयवस्तुहरूको अझ गहिरो रूपमा व्याख्या गर्दै जानेछु दर्शकवृन्द। तसर्थ जुन रत्न तपाईँ हामीले 5वटा औँलाहरूमा पूर्ण कतिले लगाएको देखिन्छ त्यसको कार्यहरू पनि दर्शकवृन्द के कस्ता हुनेछन् तिनीहरूले पनि तपाईँ हामीलाई ऊर्जा शक्तिहरू अवश्य पनि दिनेछन् भन्दै आजको लागि ज्योतिष मन्थन कार्यक्रम सकेको छ। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। हस्त नमस्कार।